नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेश गिरीको साथमा। This news is brought to you by 1 करोड 1 केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गरेर सर्वोच्च न्यायालयबाट सिक्किमेली नेपालीहरूलाई लगाइएको विदेशीको संज्ञा विषयमा अवगत गराएका छन्। संघ विधायक सोनाम लामाले भारतको सर्वोच्च न्यायालयको फैसलालाई सिक्किम सरकारले गम्भीरतापूर्वक लिएको र यसलाई सच्याउन सरकारले पहल गरिरहेको बताउँदै सिक्किमे जनता अब ढुक्कसँगले बस्ने आश्वासन पनि दिएका छन्। सोनाम लामाले पाँचे गुम्बाको भान्साघरको उद्घाटन समारोहको अवसरमा यस विषयमा थप जानकारी दिँदै बुधबारको ज्याकको बन्दलाई एसकेएम पार्टीले पूर्ण रूपमा समर्थन गरेको पनि बताएका छन्। लामाले यो बन्दलाई सफल बनाइदिने जनताप्रति आह्वान गरेका छन्। यो अब मन्त्री सभा आएर हामीलाई यसरी आश्वासन पाउँदा हामी एकदमै यहाँको पाक्योङवासी एकदमै खुसी छौँ। अनि हाम्रो यहाँ गुम्बा परिसरलाई पनि धेरै कामहरू ब्युटिफिकेसनहरू छ, यसमा हामीलाई काम गर्नुमा टेवा पुग्नेछ। जुन चाहिँ तपाईँमा अलिकति इतिहासको कुरा सोध्न चाहन्छु, यो पाँचे गुम्बा कहिले बनिएको र यो पाँचे गुम्बामा यहाँनिर संस्थापन कहिलेदेखि हुँदै आइरहेको छ? यो हाम्रो 1992-93 सालदेखि हामीले 92-93 सालदेखि चाहिँ हामीले यहाँ गुम्बा सुरु गऱ्यौँ र हामी यहाँ त्योभन्दा पहिला चाहिँ बेसी जस्तो चाहिँ हिन्दू धर्ममा थियो। त्यसको बादमा चाहिँ अहिले चाहिँ 95% चाहिँ बुद्धिस्ट धर्ममा अहिले कन्भर्ट भएको छ र हामी यहाँ अहिले त्यो प्रकारले चल्दैछ। तपाईँले हिन्दू धर्म र बुद्धिस्ट धर्म भन्नुहुँदैछ, धर्म त हेर्नु पर्दाखेरि सबै बराबरी होइन, तर किन तपाईँहरू यसमा यो पाँचे गुम्बामा चाहिँ त्यस्तो? बिजनबारीको प्राकृतिक सम्पदा मानिने छोटा रङ्गित नदीमा मिनी हाइड्रो पावर जल परियोजना बनिने पक्की भएपछि अहिले घरि उक्त परियोजनाको विरोधमा बिजनबारीका क्षेत्रवासी एकै मञ्चमा आई आन्दोलित बनेका छन्। आज यसै क्रममा एकाएक परियोजना सुरु गर्न सम्बन्धित कम्पनीले काम सुरु गर्ने हल्ला आएपछि छोटा रङ्गित बचाउ समितिका पदाधिकारीहरूसँगै क्षेत्रवासी सडकमा उत्रेका छन्। साथमा उक्त योजनालाई कुनै हालमा पनि बन्न नदिने बताएका छन्। उक्त परियोजना विकासको निम्ति फलदायी भएको भए पनि क्षेत्रको निम्ति घातक भएकोले आफूहरूको अन्तिम सास एवं रगतसम्म पनि यसको विरोधमा रहने समितिको सभापति मनप्रसाद सुब्बाले बताएका छन्। पहाडको विभिन्न क्षेत्रको भ्रमणमा निस्केको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले सिक्किमको जनतालाई आपसमा लडाई झगडा नगर्ने आह्वान गर्दै उक्त सङ्कटको घडीमा एकबद्ध हुने अनुरोध गरेका छन्। एडवर्डले हामी सिक्किमे जनताहरूप्रति गर्व गर्छौँ, तपाईँहरूको आफ्नै राज्य छ भन्दै तर आज सिक्किमे नेपाली भाषीहरूमाथि जो विदेशीको लान्छना लागेको छ यो अति नै पीडादायक विषय हो भनी बताएका छन्। सिक्किमे नेपाली भाषीहरूमाथि लागेको विदेशीको लान्छनामा दार्जिलिङवासी लगायत समस्त भारतीय नेपाली भाषी गोर्खाहरू आहत बनेको एडवर्डले बताएका छन्। आगामी 8 फरवरीको दिन जोइन्ट एक्सन कमिटीद्वारा सिक्किम बन्दको घोषणा गरिएको थियो भने एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किमले पनि समर्थन जनाएको छ। विगत 26 अप्रेल 1975 देखि सिक्किममा बसोबासो गर्दै आइरहेका ओल्ड सेटलर्सले उक्त शान्तिपूर्ण बन्दलाई समर्थन गर्ने एसोसिएसन अफ ओल्ड सेटलर्सका महासचिव अमर अग्रवालले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक तथा मन्त्री लोकनाथ शर्माले गत 5 फरवरीदेखि आफ्नो समष्टिको घर दैलो अभियानको क्रममा आजको कार्यक्रम 8 माइल गेजिङबाट आरम्भ गरेका छन्। पार्टी अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा महिनाव्यापी घर दैलो अभियान गरिने पार्टीले निर्णय लिएको थियो भने अन्य निर्वाचन क्षेत्रहरूसँगै मन्त्री शर्माले पनि आफ्नो समष्टिमा गत 5 फरवरीदेखि यो अभियानको आरम्भ गरेका छन्। आज तेस्रो दिनको भ्रमणमा मन्त्री शर्माले गेजिङ ओमचुङ ग्राम पञ्चायतको मिडल गेजिङ वार्डमा घर दैलो गर्दै स्थानीय जनतासँग भेटघाट गरेका छन्। यस अवधि मन्त्री शर्माको साथमा पार्टीका जिल्ला अध्यक्ष एबी सुब्बा, समष्टि स्तरीय सभापति सनवीर सुब्बा, पञ्चायतगण एवं पार्टीका ब्लक स्तरीय समिति लगायत अन्यको उपस्थिति रहेको थियो। अब नयाँ कुराको लागि वर्तमान आजको पार्टी के हो? सिक्किम क्रान्तिकारी मोर्चा पार्टी टेबललाई सबैलाई लगाइदिएको छ। अनि हाम्रो नेता भनेको पीएस गोले हो, हाम्रो पार्टीको चिनो भनेको टेबल ल्याम्प। यो दुईटा कुरालाई हृदयमा राखेर कमिटी गठन भनेको कमिटीमा नाम लेखेर भोलि हाम्रोमा यस्तो आउँछ यो कमिटी गरेको छ, खोइ मलाई त खबरै गरेन, कमिटीले भन्छ फेरि। अब आजदेखि उसो सोसियल मिडिया खोइ बहिनी
सोसियल मिडियाको जिम्मेवारी हो, युथ कन्भेनरको जिम्मेवारी हो, जनरल सेक्रेटरीको जिम्मेवारी, प्रेसिडेन्टको जिम्मेवारी, वार्डमा पञ्चायत, तपाईँहरूको वार्ड त झन् धनी छ, वार्ड नगर पञ्चायतको प्रेसिडेन्ट नै तपाईँहरूसँग हो। आज दिल्लीको जन्तर मन्तरमा 11 जनजाति महासंघ राष्ट्र समितिको नेतृत्वमा सिक्किम राज्यको नेपाली भाषीमाथि सर्वोच्च न्यायालयले लगाएको विदेशीको लाञ्छनामाथि शान्तिमय धरना प्रदर्शनको शुभारम्भ गरिएको छ। उक्त धरना जनजाति महासंघको राष्ट्रिय सचिव एन्डुप गुरुङको नेतृत्वमा साथै अमित सिन्चुरीको अध्यक्षतामा गरिएको थियो। सिक्किमी नेपाली भाषी गोर्खा जातिप्रति लागेको विदेशीको लाञ्छना सर्वोच्च न्यायालय र भारत सरकारको गलत निर्णय र गलत जानकारी हो भन्दै एन्डुप गुरुङले बताएका छन्। धरना में जंतर मंतर के प्रांगण में इस तरीके से धरना करना और इसी तरह से किसी को भी कुछ भी बोल देना। हिमाली राज्य सिक्किमका नेपाली भाषी गोर्खा समुदायलाई लागेको लाञ्छनालाई सुधार गरिनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले देशका सर्वोच्च पदमा आसीन नेतृत्वहरूलाई पत्र वार्ता पठाएका छन्। उक्त पत्र देशका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री साथै सिक्किम राज्यका राज्यपाल समक्ष पठाएको जानकारी गोजमुमोका नेता डाक्टर किशोर भारतीले दिएका छन्। मित्रगण, हामी गोजमुका विशेष प्रतिनिधिहरू आज तपाईहरुको समक्षमा यो प्रेस गिल्डको मार्फत यस प्रकारले फेरि आएका छौं। र विशेष कुरो के छ भने हामी सबैलाई विदितै छ कि सिक्किमको परिप्रेक्ष्यमा नेपाली भाषीहरूलाई सरकारको विशेष निकाय, सर्वोच्च निकाय अर्थात् यो सुप्रिम कोर्टद्वारा गरिएको डिक्लेरेसनका पेजहरूमा एकदमै प्रष्टतः आउटसाइडर्स अनि त्यस्तै तरिकाले विदेशी भनेर चाहिँ भनिएको हामीले त्यहाँनिर पाएका छौँ। र यसको सम्बन्धमा सिक्किममा जो तहल्का मचेको छ अनि त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू पनि भएको छ, विरोध प्रदर्शनहरूसम्म पनि भएको छ। तर हामीले यो पनि जान्न पायौँ कि सिक्किमका विशेष अफिसरहरू दिल्लीतर्फ गइसकेका छन् यसको विशेष गरेर यसको काट ढुँड्नको निम्ति, यसको एन्टिडोट। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टीड, साथै अरु थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड़ विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ। सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेर संघको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध रोबोटिक ल्याब, क्रिकेट, आर्ट भिलेज, फुटबल, म्युजिक स्टुडियो, स्विमिङ, इन्डोर गेम्स, ड्रामा थिएटर आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना डुकुरिया, पत्थरघटा, माटीगाडा। मोबाइल नम्बर 8116819918। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। पकवान के हैं शौकीन तो इसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो इसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इम्पोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबेट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। केवल 6 रुपैयाँमा 1 करोड? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा, गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। नाम्ची जिल्ला अन्तर्गत राभाङलामा आज सर्वोच्च अदालतले सिक्किमे नेपालीहरूलाई गलत तरिकाले विदेशीको लान्छना लगाएको हालैको फैसलाप्रति कडा आपत्ति प्रकट गर्दै राभाङला महकुमा पर्ने सबै आम नागरिकहरूले शान्ति जुलुसको प्रदर्शन गरेका छन्।
सिक्किमका मुख्यमन्त्रीले 13 जनवरीमा भारतको सर्वोच्च अदालतको फैसलाको बारेमा परामर्शको लागि नयाँ दिल्लीमा अधिवक्ता साथै भारतका कानुनी प्रकाशक हरिश सालवेकालाई भेटेका छन्। उक्त बैठकमा सिक्किम विधानसभाका अध्यक्ष अरुण उप्रेती, पर्यटन तथा नागरिक उड्डयन साथै वाणिज्य तथा उद्योग मन्त्री बेदु सिंह पन्त पनि उपस्थित रहेका थिए। एसकेएम अनि बीजेपीको दुई पाखे नीतिले सिक्किमका जनतालाई फेरि धोका दिएको छ भने दोहोरो नीतिको कारण सरकारले सिक्किमका जनताको लागि राम्रो भन्दा बढी हानि गर्नेछ भनी हाम्रो सिक्किम पार्टीका महासचिव विराज अधिकारीले बताएका छन्। गत 6 फरवरीमा अमित शाहको गृह मन्त्रालयबाट ट्विट मार्फत पर्सन अफ फोरेन ओरिजिन वाक्यलाई नेपाली मूलका सिक्किमिजले बदलिने छ भनी बताएका छन् भने फेरि पनि त्यही कुरा फरक शब्दमा भनिरहेको छ भनी हाम्रो सिक्किम पार्टीले उक्त कुराको कडा आपत्ति जनाएको बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।